Excellent, bon, t'as c'est bon. Hello beautiful people, namaskar and welcome back to our YouTube channel iRoomMix. As a day, honey, we are talking about abroad study, especially America ko barema. Through different videos that he uploads, I think there is another thani sa ki I am here in USA and he's here in USA. Usko visa status RKO, mere visa status RKO. Ani visa status say it matters a lot in the USA ma. Usko status he got married and he already has a green card, so he doesn't have to worry about anything. And this but see usko auni process are different huncha. I think he has uploaded different videos for that as well. Ani ma chai aako student visa ma aako ho, international student visa. त्यसको प्रोसेस चाहिँ डिफ्रेन्ट हुन्छ. आई हेभ सिन फ्यु अफ द कमेन्ट द्याट सेज कसरी आउने, कसरी प्रोसेसहरू को बारेमा डिटेलमा भन्नु भनेर कमेन्टहरू देखिरहेको थिएँ. सो टकिङ अबाउट इट फ्रम द भेरी बिगिनिङ, फर्स्ट त ब्याचलर्समा आउनु लागेको हो कि मास्टर्समा आउनु लागेको हो त्यो डिसाइड हुनु पऱ्यो. अनि दुइटाले धेरै इफेक्ट नपरे पनि इन्टरभ्यू प्रोसेसमा चाहिँ एकदमै धेरै इफेक्ट पार्छ. तपाईँलाई अब ब्याचलर्समा आउनु लागेको हो भने क्वेसन डिफ्रेन्ट हुन्छ अनि तपाईँले द वे यु आन्सर सुड बी डिफ्रेन्ट, वेयर एज तपाईँ मास्टर्समा आउनु लाग्नु भएको हो भने त्यही क्वेसन नै हुन्छ तर आन्सर चाहिँ डिफ्रेन्टली दिनुपर्छ सो द्याट यु क्यान एक्सेप्टेड. तपाईँलाई मच्युरिटी एउटा एक लेभलको मच्युरिटी टेस्ट पनि हुन्छ भिजाको भिजा प्रोसेसमा चाहिँ. अब त्योभन्दा अगाडि पनि कसरी प्रोसेस गर्ने भिजासम्म त एउटा इन्टरभ्यूसम्म त पुग्नको लागि पनि त्योभन्दा अगाडि पनि धेरै प्रोसेसहरू हुन्छ, त्यसको बारेमा पनि जान्न चाहनुभएको होला. अब त्यसको बारेमा चाहिँ इफ यु कमिङ फर ब्याचलर्स तपाईँको हाई स्कुल पास भएको हुनुपर्छ, द्याट मिन्स प्लस टू क्लियर भइसकेको हुनुपर्छ, तपाईँसँग आफ्नो रिजल्ट हातमा हुनुपर्छ. अनि तपाईँको रिजल्ट नराम्रो छ भने पनि इट डज म्याटर अनि इट डजन्ट म्याटर एट द सेम टाइम, किनकि तपाईँलाई कलेजले एक्सेप्ट गर्यो, तपाईँको रिजल्ट पास हुनुभएको छ तर अब धेरै राम्रो मार्क्स आएको छैन भने पनि तपाईँको आउने चान्सेसै हुँदैन भन्ने चाहिँ हुँदैन, देयर इज स्टिल चान्सेस, तर अलिक कम हुन्छ जो अरू स्टुडेन्ट राम्रो स्टुडेन्ट भन्दा तपाईँको चाहिँ अलिकति चान्सेस कम हुन्छ. तर इफ यु क्यान फेक इट, लाइक युएसमा चाहिँ इट्स अल अबाउट फेक इट अन्टिल यु मेक इट भन्ने हुन्छ. तपाईँले राम्रोसँग बोल्न सक्नुभयो अनि त्यो भिजाको मान्छेलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँले कलेजमा एउटा लेटर पठाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले किन विदेशी आउँदै हुनुहुन्छ, किन त्यो कलेज चुज गर्नुभयो, कलेज चुज गरिसकेपछि त्यो पढ्दा पढ्दै के गर्ने विचार छ तपाईँको, पढिसकेपछि के गर्ने विचार छ तपाईँको, अनि जुन फिल्डमा पढ्न लाग्नु भएको छ त्यो चाहिँ किन पढ्न लाग्नु भएको. जस्तै आई वाज इन फाइनेन्स, आई वाज डुइङ माई मास्टर्स इन फाइनेन्स, मैले फाइनेन्स किन पढेँ, फाइनेन्समा चाहिँ मेरो इन्ट्रेस्ट कहाँबाट आयो, त्यो भन्ने कुरा चाहिँ क्वेसन सोधेको हुन्छ क्या त्यसमा. तपाईँ ब्याचलर्समा आउनुहोस् अथवा मास्टर्समा आउनुहुन्छ, त्यो भनेको चाहिँ द्याट मिन्स तपाईँलाई चाहिँ जुन रिजनले आउन लागेको हो त्यो चाहिँ क्लियर हुनुपर्छ. इभन इफ अब यो मेबी क्यामेरामा भन्न नमिल्ने कुरा हो या भन्न मिल्ने कुरा हो, यसमा चाहिँ तपाईँले चाहिँ झुटै बोल्ने राख्नु बोल्नु भएको छ भने त्यो कुरा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ एकदमै रियलाइजेसन हुनुपर्छ क्या. घरिघरि चेन्ज गर्नुहुन्न कुनै पनि कुराहरू. अब फाइनेन्सको लागि आउन लाग्नु भएको छ, भर्खरै भनिरहनु भएको छ कि म फाइनेन्स एकदमै राम्रो लागेर म फाइनेन्स पढ्न आएको हो, तर यहाँ फेरि अर्को कुरा चाहिँ मेबी म फाइनेन्समा पढेर अर्को चेन्ज गर्छु यहाँ आएर भनेर त्यो कन्फ्युजन छ भने त्यो कन्फ्युजनले तपाईँलाई इट इज लाइक 99% स्योर कि तपाईँ रिजेक्ट हुन्छ, 100%मा 1% मात्र चान्स हुन्छ कि तपाईँको पास हुने. सो एउटा चाहिँ एउटै कुरा चाहिँ तपाईँले आफूले पुरै सिङ्क गरिसक्नुपर्छ त्यो कुरा अनि आफूले आफूलाई विश्वास गर्नुपर्छ होइन. सो त्यो रिजनहरू सबै ऊ भइसकेपछि एउटा लेटर जस्तो एसए जस्तो एसए भन्छ त्यसलाई, त्यो एसए एसओपी पनि भन्छ त्यसको अर्को नेम चाहिँ, त्यो एसओपी लेखेर कलेजलाई बुझाइसकेपछि चाहिँ तपाईँको कलेजले त्यो एसए पुरा हेर्छ, तपाईँको रिजनहरू कतिको राम्रो छ, कति कतिको भ्यालिड छ भनेर हेर्छ, अनि तपाईँको त्योभन्दा अगाडिको स्टडिजहरूमा कसरी गरिराख्नु भएको छ, लाइक मैले फाइनेन्स पढ्नलाई आएको यहाँनिर अनि बिफोर मास्टर्स पनि मैले ब्याचलर्समा पनि फाइनेन्सै पढेको, फाइनेन्स मेजर लिएर मैले बिबिए गरेको, बिबिएमा फाइनेन्स मेजर गरेर पढेको थिएँ. सो त्यो ब्याकग्राउन्ड हिस्ट्री पनि हेर्छ अनि यदि त्यो ब्याकग्राउन्डमा पनि म्याच गरिराखेको छ, एसओपीमा तपाईँले रिजनिङहरू स्ट्रङ दिनुभएको छ भने तपाईँलाई कलेजले एक्सेप्ट गर्छ, अनि त्यो कलेजले एक्सेप्ट गरिसकेपछि चाहिँ
त्यहाँ फेरि अर्को एउटा प्रोसिजर चाहिँ के हुन्छ भन्दाखेरि डिएसओ अनि एउटा डिफ्रेन्ट फर्महरू भर्नुपर्छ. त्यहाँ फर्महरू भरेपछि तपाईँको एसओपी आइसकेपछि चाहिँ फर्महरू भरेर सेभिस फी भरेर पहिला सुरु चाहिँ कलेजले एक्सेप्ट गर्नुपर्छ. जे भए पनि कलेजले एक्सेप्ट गरिसकेपछि चाहिँ कलेजले I-20 दिन्छ. I-20 भनेको चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले कलेजमा एक्सेप्ट गर्यो अनि हाम्रो कलेजको फी यति यति हो, यहाँनिर बस्दाखेरि बस्ने खर्चहरू यति यति लाग्छ भनेर त्यसले चाहिँ तँलाई यति पैसा चाहिँ लाग्छ है भनेर एउटा पेपर जस्तो दिन्छ, जसले गर्दा चाहिँ यु विल नो हाउ मच यु निड. अनि इट्स अभियस हामीसँग यति धेरै नेपाली, मोस्ट अफ द नेपालीज पिपल इन्क्लुडिङ मी, त्यति धेरै इन्कम हुँदैन कसैको पनि. प्यारेन्ट्सको धेरै नै भए पनि अमेरिकामा आएर पढ्ने मन्थली पे गर्नेवाला इन्कम हुँदैन, अथवा भयो भने पनि देखाउनलाई अलिकति गाह्रै हुन्छ. सो त्यतिखेर पनि ब्याङ्क स्टेटमेन्टहरू मिलाउनको लागि त्यसको एउटा छुट्टै नै हुन्छ. जस्ट एकदमै लामो प्रोसेस हुन्छ यो विदिन टु इयर्सको जर्नीमा. टु इयर्सभन्दा अगाडि जुन त्यो सर्टेन जर्नी हुन्छ, 6 months जति लाग्छ यो प्रोसेसर गर्नको लागि चाहिँ कलेजमा एप्लाई गर्ने. कलेजले एप्लाई गरेपछि कलेजले तपाईँलाई एउटा एक्सेप्टेन्स लेटर दिने. त्यो लेटर दिएपछि अब तपाईँले एप्लाई गर्ने भिजाको लागि, इन्टरभ्यूको लागि एप्लाई गर्ने, त्यो धेरै नै लामो प्रोसेस हुन्छ. मैले भेगली भन्दाखेरि चाहिँ त्यो एउटा कलेजले आफ्टर यु कलेज एक्सेप्टेड यु त्यहाँनिर तपाईँलाई स्कलरसिप तपाईँले डिजर्भ गर्नु भन्छ हुन्छ भने उनीहरूले स्कलरसिप पनि दिन्छ. कुनै कुनैमा चाहिँ डिफ्रेन्ट पोर्टलै हुन्छ स्कलरसिपको लागि एप्लाई गर्ने. हाम्रो मैले जुनमा पढेको त्यसमा चाहिँ स्कलरसिपको लागि डिफ्रेन्ट एप्लाई गर्नु पर्दैन थियो. जस पाए तपाईँले एप्लाई गरिसकेपछि तपाईँको ग्रेडहरू हेरेर उनीहरूले नै आफैले स्कलरसिप दिन्थ्यो. सो द्याट्स द वे आई गट माइन स्कलरसिप. मैले धेरै स्कलरसिप त पाएन, बट एट जस्ट 50% स्कलरसिप द्याट आई गट ट्युसन फीमा चाहिँ. एकोमोडेसनहरू सबै आफैले नै गर्नुपर्छ यहाँनिर बस्ने आउने खोज्ने, स्पेसली मास्टर्सको लागि. इफ तपाईँ ब्याचलर्सको लागि आउनु भएको छ भने चाहिँ कलेजले नै तपाईँलाई म्यान्डेटरी एउटा डोर्म जस्तो अथवा केही दिन्छ, त्यही इन्क्लुडिङ नै हुन्छ. अनि भिजा एप्लाई गरिसकेपछि चाहिँ डेट लिने. अनि डेट लिएपछि इन्टरभ्यू दिएर इन्टरभ्यूमा इफ यु गेट पास, त्यहाँ इन्टरभ्यू दिनेसम्म तपाईँ फिक्स हुँदैन कि तपाईँ आउनु लाग्यो कि नआउनु लाग्यो. जस्ट बिकज यु गेट एक्सेप्टेड कलेजले, द्याट डजन्ट मिन कि तपाईँ आउने नै पाउँछ भनेर. तपाईँले त्यो इन्टरभ्यूमा बिगार्नु भयो भने इन्टरभ्यूमा कति धेरैजनालाई फालिरह हुन्छ. कतिजनाले भन्छ कि भिजा एकदमै यहाँनिरको इन्टरभ्यू चाहिँ एकदमै 50-50 हुन्छ भनेर. बट आई पर्सनली बिलिभ द्याट तपाईँले राम्रोसँग इन्टरभ्यू प्रिपरेसन गर्नुभयो भने चाहिँ चान्सेस एकदमै धेरै हुन्छ. कहिलेकाहीँ अब मेबी त्यो जसले इन्टरभ्यू लिन लगाएको छ उसको मुडमा पनि अलिकति डिपेन्ड चाहिँ गर्छ. अन्त अनलेस तपाईँले धेरै नै बिगार्नु भएन भने चाहिँ आई थिङ्क उसले यत्तिकै फाल्न चाहिँ मिल्दैन. देयर सुड बी अ रिजन. सो जहिले पनि भिजा इन्टरभ्यूको लागि चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ. अनि त्यो प्र्याक्टिस गरेर इन्टरभ्यूमा काम भएर अलिकति कम्फर्टेबल भएर जानुपर्छ आफूले. जस्ट बिकज मैले कम्फर्टेबल भने, तर इन्फर्मल भएर चाहिँ होइन. फर्मल वेमा धेरै जस्तो मान्छेहरूलाई फर्मल लुगाहरूमा कम्फर्टेबल हुँदैन. आई बिलिभ द्याट मलाई एउटा सर्टेन लुगा लगायो भने म कम्फर्टेबल हुन्छ. त्यही मलाई एकदमै कम्फर्टेबल छ, मलाई सबै कुरा आउँछ भने नि मैले अर्को लुगा लगाउँदाखेरि मलाई कम्फर्टेबल हुँदैन, म बोल्न त्यतिको सक्दिनँ वाला कुरा त्यही प्लेसहरू हुन्छ. त्यसैले सबैले कुराले म्याटर गर्छ. यदि तपाईँलाई अर्को कुनै कपडाले लाएर कम्फर्टेबल हुन्छ भने त्यो कपडा लाउने, अथवा के गर्दाखेरि चाहिँ कम्फर्टेबल आफूले फिल हुन्छ त्यो कम्फर्ट चाहिँ आफूले खोज्ने बिफोर यु गो इन टु भिजा इन्टरभ्यू. अनि त्यो कम्फर्टेबल आफू त्यहाँ गएर कम्फर्टेबल भएर भिओसँग बोल्न सक्यो भने चाहिँ त्यसपछि कम्फर्टेबल जति धेरै भयो, राम्रोसँग आन्सर जति दिन सक्यो, त्यति नै चान्सेस हाई हुन्छ. अनि त्यहाँनिर इन्टरभ्युअरले त्यसलाई भ्यू भन्छ, उनीहरूले धेरै क्वेसन सोध्दैन, म्याक्समा 4 हो. यदि उनीहरूलाई एकदमै केही कुरामा डाउट लाग्यो, तिमी तिमीले सक्षम छौ तर केही कुरामा डाउट लाग्यो भने चाहिँ तिमीलाई धेरै क्वेसन सोध्छ. अदरवाइज 3 अथवा 4 क्वेसनमा तिमी डिपेन्ड, तिम्रो भिजा डिपेन्ड हुन्छ. 3 क्वेसन सोध्छ, मोस्टली किन पढ्न लाग्यो, अनि अर्को नेपाल फर्किन्छ कि फर्किँदैन, अनि अर्को भनेको कसले चाहिँ पैसा तिन्छ तिम्रो भनेर. यो 3 क्वेसन चाहिँ मोस्टली सबैजनालाई सोधिरहेको हुन्छ. यो 3 क्वेसनको चाहिँ अब आन्सरहरू मेबी अब मैले फेरि भिडियो बनाउन सक्यो खोजे बनाउन सक्यो भने त्यसमा भन्न पनि सकिन्छ. तर देयर इज अ लट अफ प्लेटफर्म वे यु क्यान फाइन्ड द आन्सर. तर फाइन्ड आन्सर पायो भन्दैमा डिटो त्यही नै भनिदिने चाहिँ होइन, आफ्नो अलिकति अथेन्टिक
अथेन्टिसिटी राखेर एउटा आन्सर आफ्नो आन्सर क्रिएट गरेर अरूको कपी गरेर अथेन्टिसिटी गरेर आफ्नो आफ्नो आन्सर क्रिएट गर्ने चाहिँ होस् अनि त्यो आफ्नो आन्सर क्रिएट गरेर त्यो अनुसारले भन्यो भने चाहिँ मोर भिजाको लागि चाहिँ चान्सेस धेरै हुन्छ अनि आफ्टर यु गेट भिजा अप्रुभ्ड है यसपछि चाहिँ भिजा अप्रुभ भएपछि तपाईँसँग धेरै टाइम हुँदैन अमेरिका आउनको लागि मेबी म्याक्स वान मन्थ अथवा टू मन्थ्स कसै कसैले चाहिँ एकदमै अगाडिबाट नै प्रिपेयर गरेर 6-7 महिना लाएर आउँछ मेरो केसमा चाहिँ छिटो छिटो भयो सबै कुरा अनि त्यही भएर म छिटो छिटो आउनु पऱ्यो जुनमा मेरो जुन अथवा जुलाईमा मेरो रिजल्ट आएको अनि आफ्टर द्याट मैले आइएल्स गरेँ आइएल्समा रिजल्ट आएर छिटो छिटो 2 महिनामा त भिजा अप्लाई गरेको 2 महिनामा सबै कुरा भएर म यता आइसकेको थिएँ तर कसैले चाहिँ टाइम लगाएर अगाडिदेखि नै एप्लाई गरेर मैले 6 महिनाकोमा टाइमलाइन राखेँ भने अरू मान्छेले 1 वर्षको टाइमलाइन पनि राख्नु मिल्छ 1 वर्षको टाइमलाइन राख्यो भने तपाईँले सबै कुरा आनन्दले गर्न पाउनुहुन्छ तर 6 महिनाको राख्यो भने पनि भ्याउँदैन भन्ने चाहिँ हुँदैन अनि त्यो भ्याइसकेपछि चाहिँ वन्स यु गेट यर भिजा अप्रुभ्ड धेरै कुराहरू हुन्छ ध्यान दिनुपर्ने अब के सामान लिएर आउने के नलिएर आउने मान्छेहरूले के सामान लिएर आउनु भनेर सबै कुरा लिएर आउँछ अनि त्यहाँ आएर यहाँ आएर यो किन ल्याएछु त्यो किन ल्याएछु हुन्छ धेरै कुराहरू लिएर आउँछ चाहिने कुरा नलिएर आउने हुन्छ सो एकचोटि पुरै आफैले नै रिसर्च गरेर के कुरा चाहिँ चाहिँ किनकि त्यो लोकेसनमा एकदमै धेरै इफेक्ट पर्छ म कनेक्टिकटमा आएको थिएँ अनि कनेक्टिकटमा चाहिँ एकदमै जाडो मौसममा आएको थिएँ त्यसैले मैले जाडोको सामानहरू एकदमै धेरै तातो लुगाहरू घर बस्ने लुगाहरू पनि धेरै लिएर आएको थिएँ क्या विच वाज काइन्ड अफ नट नेसेसरी फर मी स्पेसली बिकज सबै घरहरूमा हिटर हुन्छ जाडो महिनामा भित्र बस्दाखेरि तातो लुगा लाएर त्यसरी बस्नु पर्दैन नर्मल कपडा लाएर पनि बस्न सकिन्छ तर बाहिर जाँदाखेरि तपाईँले सर्टेन काममा जाँदाखेरि घर बस्ने कुरा लुगा लाएर हिँड्दैन नि त सो त्यो छुट्टै कपडावाला नै ल्याएको राम्रो हो अनि आफ्टर यु स्टार्टेड कलेज My only suggestion for any newcomer, I'm already done with my master's. So for the newcomers, suggestion is what is it? College, there are events that are going to happen. And college, there are programs that are going to happen. And I'm in Nepal. इङ्ग्लिसमा म पर्सनली इङ्ग्लिसमा त्यति धेरै फ्लुएन्ट थिइनँ जब आउँदाखेरि आई न्यू इङ्ग्लिस तर बोल्ने त्यति धेरै प्र्याक्टिस हुँदैन नि त मेबी कोही धेरैजना हुनुहुन्छ होला जसले हेरिरहनु भएको छ उहाँहरू एकदमै धेरै राम्रो छ होला तपाईँहरूको इङ्ग्लिस तर इट माइट नट बी फर यु इट्स फर पिपल हु आर नट कम्फर्टेबल द्याट मच कम्फर्टेबल टकिङ इन इङ्ग्लिस सो उनीहरूको लागि चाहिँ के हो भन्दाखेरि यहाँ आएर जति बाहिरको मान्छेहरूसँग बोल्यो जति कुरा गर्न गर्दै गयो फर्स्टमा एकदमै लडबडिन्छ अनि त्यो नेपङ्ग्रेजी हुन्छ धेरै टाइममा अनि त्यसपछि जति बोल्दै गयो त्यसपछि द फ्लुएन्सी आउँछ अनि कम्फर्टेबल पनि बेसी हुन्छ इङ्ग्लिसमा अनि त्यही अनुसारले तपाईँको एउटा लेभल पनि बुस्टअप हुन्छ सो त्यस्तो चाहिँ अरूहरूसँग बोल्नु चाहिँ एकदमै पर्दो रहेछ आई टक विथ अ लट अफ फ्रेन्ड्स आई ह्याभ फ्यु लाइक नट अ लट बट आई ह्याभ फ्यु अफ द फ्रेन्ड्स तर त्यो भन्ने बित्तिकै नेपालीहरूसँग नबोल्ने चाहिँ होइन At the end of the day, तपाईँलाई आफ्नो नेपाली चाहिँ सबैजना साथीहरू चाहिँ चाहिन्छ नै आई वाज लकी द्याट आई गट टु बी विथ अ ग्रुप अफ फ्रेन्ड्स जो चाहिँ अलरेडी एउटा ग्रुप थियो अनि उनीहरूसँग गएर बसिसकेपछि चाहिँ जे कुराको लागि पनि हेल्प हुने कहीँ जानु पऱ्यो भने उनीहरूसँग जाने केही अब बर्थडे होस् विदेशमा आएपछि मिसिङ के मिस के हुन्छ बर्थडे फेस्टिभल अब न्यु इयर मदर्स डे फादर्स डे त्यस्तो कुराहरू चाहिँ एकदमै मिस हुन्छ नि यहाँ आएर अनि किनकि यर फ्यामिली इज अवे फ्रम यु तर यदि तपाईँको एउटा सर्टेन ग्रुप छ भने दे विल अलवेज बी देयर टु सेलिब्रेट मेरो केसमा चाहिँ हाम्रो ग्रुपमा चाहिँ जुन ग्रुपसँग म बस्थेँ आई बिलिभ तपाईँले अगाडिहरूको भिडियोहरू हेर्नु भएको छ भने देख्नु नै भएको होला म कोसँग बस्थेँ म कोहरूसँग बस्थेँ भनेर सो एउटा सिजन आउँछ त्यहाँ चाहिँ बर्थडे नै बर्थडे हुन्छ कि आई थिङ्क म बस्ने बेलामा चाहिँ सलिना दिदी हुनुहुन्छ उहाँको बर्थडे हुन्थ्यो फर्स्टमा अनि त्यहाँबाट मेरो त्यहाँबाट अरूहरूको गरेर सबैजनाको बर्थडे सर्लक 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 लाइक इन अ विक अर इन अ मन्थ आउँथ्यो कि अनि
द्याट वाज लाइक अ फेस्टिभ आफ्नो घरमा जतिखेर नि सेलिब्रेसन भइरहेको हुन्छ. अब कोही कोहीलाई सेलिब्रेसनहरू मन नपर्ला, धेरै पार्टी भएको मन नपर्ला, त्यसो भयो भने छुट्टै कुरा हुन्छ. तर त्यो सेलिब्रेसनहरू भयो भने चाहिँ अलिकति मान्छेहरू चिनिन्छ अनि मान्छेहरू सबैजनासँग बोल्न सकिन्छ. सो द्याट त्यो एउटा होमसिक चाहिँ हुँदैन घरबाट टाढा गए पनि. अनि मेबी धेरैजनालाई चाहिँ अब कामहरू के गर्न मिल्छ, कसरी गर्ने, ट्युसन फी तिर्नको लागि के गर्ने भनेर सोचिराख्नु भएको होला. सो टु बी अन पोइन्ट, हामीले चाहिँ युएसमा चाहिँ स्पेसली युएसमा चाहिँ तपाईँले बाहिर लिगल्ली काहीँ पनि काम गर्न पाउनुहुन्न एक्सेप्ट फर यर कलेज. आफ्नो कलेजमा गएर केही कलेजले धेरैचोटि लाइक भ्याकेन्सीहरू खोलिराखेको हुन्छ, अन्त तपाईँ आउनुभन्दा अगाडि पनि एप्लाई गरेर एक्सेप्ट हुनु बित्तिकै पनि त्यहाँनिर भ्याकेन्सीहरू हुन्छ, अगाडि पनि एप्लाई गर्न सक्नुहुन्छ. इफ यु आर समवन हु जस्ट गट एक्सेप्टेड इन अ कलेज अनि यु थिङ्किङ अफ ला कहाँ काम गर्ने के गर्ने भने, जस्ट गो टु यर त्यो कलेजको वेबसाइट अनि त्यहाँनिर चाहिँ काहीँ न काहीँ जब अथवा केहीको दिइरहेको हुन्छ. इफ छैन भने चाहिँ आफ्नो डिनलाई अथवा त्यहाँको कलेजको मान्छेलाई जसको इमेल जोसँग तपाईँ कनेक्टेड भएर कुरा गरिराख्नु भएको छ, उहाँलाई चाहिँ एकचोटि इमेल गरेर कामको बारेमा सोध्यो भने उनीहरूले पनि एउटा गाइड चाहिँ दिन्छ. मेबी डाइरेक्टली राइट अवे तपाईँले काम नपाउनु होला, तर एउटा गाइडेन्स चाहिँ हुन्छ त्यही अनुसारले यसरी पाउने रहेछ काम, यसरी गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ. बट इट्स नट the only way, there are other ways as well. jasari kaam garera ke garna sakinchha tyanra ekdamai yaha actually aisek pachi manchharle bhancha ni aaye pachi there are a lot of ways jasle garda survive garna sakinchha bhanera, which is true in a way ani alikati difficult pani. Nepal ma most of the people who come to USA, I believe they are like in living a lavish life in Nepal ani aaye pachi chai ekdamai jhatka lagcha tyo chai tesko lagi chai ready hunu sabai jana, because aba afno ghar bhaneko afno gharai huncha. Bidesh aisake pachi tyo hamle jun sapna dekheko huncha big buildings and deswachi la not exactly flying car but we believe like there's a lot of fashion, the fascinating cars ani fascinating things, a lot of रुम एसी अनि त्यसपछि रुम एसी पनि एउटा ल्याबिस त्यो कुरा सोचिराखेको हुन्छ नि त. बट वेन इट कम्स टु लाइक हियर इन युएसए, त्यो रुम एसी हुन्छ रुममा, तर त्यो चलाएपछि जति बिल आउँछ अनि त्यो बिल पनि तपाईँले नै तिर्नुपर्छ, अरू कसैले तिर्दैन त्यो. सो आइसकेपछि थाहा हुन्छ कि ए सबै कुरा फेसिलिटी रहेछ, बट यु निड अ डलर, यु डन्ट निड रुपी चाहिँ आइसकेपछि, यु निड डलर. डलर भनेको नेपाली 130 भनेको बल्ल एक डलर पाउँछ तपाईँले त्यति 130 खर्च गरेपछि, एक रुपियाँ भनेको बराबरै हो यहाँनिर त. त्यहाँनिर नेपालमा एक रुपियाँमा केही पनि आउँदैन नि त, यहाँनिर एक डलरमा केही केही कुरा आउँछ, बट इट्स नट एज गड यु नो. सो या अनि त्यसपछि कामहरूको बारेमा चाहिँ यदि बुझ्नुको लागि चाहिँ जुनै पनि लोकेसनमा जाँदै हुनुहुन्छ तपाईँ, यदि कनेक्टिकटमा आउनुभयो भने यु क्यान लाइक मेसेज मी अबाउट लाइक टु नो हाउ इज द वर्किङ कन्डिसन ओभर हियर, अनि कस्तो छ, के गर्दैछ, हामीले के गरेको थियो भनेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ. देयर आर लट अफ पिपल आई थिङ्क त्यो कनेक्टिकटको एकचोटि तपाईँ पेजमा जानुभयो भने त्यहाँनिर पेजहरू पनि हुन्छ, त्यो पेजहरूमा जानुभयो भने देख्नु सक्नुहुन्छ. अर तपाईँ यदि अरू कुनै स्टेट जाँदै हुनुहुन्छ भने त्यो स्टेटको मान्छेहरू त्यहाँनिर पहिलाको स्टुडेन्ट्सहरू, सिनियर स्टुडेन्ट्सहरू अथवा अहिलेको ग्रुपहरू तपाईँभन्दा 6 महिना अगाडि गएको छ, तपाईँभन्दा 1 वर्ष अगाडि गएको, उनीहरूले के गरिरहेछ, कसो गरिरहेछ भनेर उनीहरूसँग एउटा कन्भर्सेसन मिलाएर उनीहरूसँग कुरा गर्नु चाहिँ पर्छ. देन अन्ली यु विल नो कि कस्तो रहेछ भनेर. अरू अथवा तपाईँ कहीँ जान कोसिस गर्दै हुनुहुन्छ, एप्लाई नै गर्नु भएको छैन भने पनि अगाडि नै पनि सोध्न सक्नुहुन्छ कि अगाडि नै मेसेज गरेर म चाहिँ आउन खोजिरहेको थिएँ, यहाँनिरको वर्किङ इन्भाइरोमेन्ट के छ, कामहरू कस्तो पाउँछ पाउँदैन, अनि त्यसपछि रुमकोहरू कुरा पनि एकदमै धेरै हुन्छ. म आउने बेलामा चाहिँ रुम एकदमै नपाउने स्कार्सिटी थियो त्यतिखेर, अहिले चाहिँ इट्स लाइक गेटिङ बेटर, तर पनि देयर आर प्लेसेस, अमेरिका भन्ने बित्तिकै ठुलो देश हो तर कोठै पाउँदैन, काठमाडौँमा कोठा नपाएको जस्तै कोठा नपाएर कति धेरैजना भड्केको भनेर सुनिन्थ्यो नि त पहिला पहिला, त्यस्तै अमेरिकामा आयो अनि कोठै पाउँदैन, अनि पायो महँगो हुन्छ, कति यत्रो सानो कोठाको 700-800 भन्छ,
अनि त्यो कोठा पाएको कोठामा पनि सबै कुराहरू मिलिरहेको हुँदैन. अब बाथरुमको प्रब्लम हुन्छ, कहिले केको प्रब्लम हुन्छ, सेयरिङमा बस्नुपर्छ, चारवटा कोठा हुन्छ, एउटा रुम एउटा बाथरुम हुन्छ, चारवटा कोठामा अब दुई दुईजना बस्यो भने आठजनाले अब एउटा बाथरुम युज गर्नुपर्छ, विच त्यो पछि पछि सबैजना मान्छेहरू मिल्ने मान्छे हो भने धेरै प्रब्लम हुँदैन. बट इफ यु डन्ट नो देम अनि त्यसपछि उनीहरूसँग राम्रोसँग कनेक्सन भएन भने चाहिँ त्यो नै एकदमै ह्युज प्रब्लम हुन्छ, जसले गर्दा चाहिँ ब्याकफायर हुन्छ इमोसनली, तपाईँलाई गाह्रो हुन्छ. अनि त्यसपछि फिजिकली त अब बाथरुम युज गर्ने बेलामा आइरहेको बेलामा युज गर्न नपाएपछि त्यो अर्को फिजिकल प्रब्लम भइहाल्यो. सो एकदमै त्यो प्रब्लमहरू धेरै हुन्छ. अगाडि नै बुझेर सोचेर मात्र आउनुहोस्, डिसाइड गर्नुहोस्. अनि नाउ टकिङ अबाउट आफ्टर ग्रेजुएसन चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ वन्स यु ग्रेजुएट ग्रेजुएट हुँदा हुँदा नै यु सुड स्टार्ट ट्राइङ टु फाइन्ड अ जब. त्यसमा पनि तपाईँले जे पढ्न आउनुभयो, तपाईँले म फाइनेन्सको लागि आएको हो, म फाइनेन्स आएपछि मैले काम पनि फाइनेन्समै गर्नुपर्छ. इफ तपाईँ हेल्थ सेक्टरमा आउनुभएको छ भने हेल्थ सेक्टरमै काम गर्नुपर्छ, अथवा देयर इज अनदर लाइक बिजनेस एनालिस्ट भन्ने हुन्छ, त्यो बिजनेस एनालिस्टमा पनि धेरैजना मान्छेहरू आउनुहुन्छ. सो बिएमा आउनुभएको छ भने बिजनेस एनालिस्टकै काम गर्नुपर्छ, तपाईँले अरू काम गर्नु पाउँदैन. अनि ऱ्यान्डमली जे काम गरे पनि हुन्छ नि, हामी त नेपालमा जे यो पढ्यो अर्को काम गर्छ त्यो पाउँछ नि त, यहाँनिर पनि पाउँछ त्यो गर्नलाई, तर ओन्ली फर लाइक ग्रिन कार्ड पिपल अर ओन्ली फर सिटिजनसिप. हामी इन्टरनेसनल स्टुडेन्टले चाहिँ त्यो गर्न पाउँदैन. सो एकचोटि आइसकेपछि जेमा पढ्न आउनुभयो त्यहीमा नै काम गर्नुपर्छ. अनि सो त्यसले गर्दा चाहिँ एकदमै धेरै प्रब्लमहरू हुन्छ क्या. तर भन्दाखेरि सोच्नुहुन्छ होला कि फाइनेन्स पढेर आइसकेपछि त फाइनेन्सकै काम पाइन्छ होला नि भनेर, विच इज ट्रु तर नट ट्रु एट द सेम टाइम, किनकि काम पाइन्छ तर एकदमै गाह्रो हुन्छ, खोजिराख्छ उनीहरूले सिटिजन आएर न किन हो, तर उनीहरूलाई पनि कम्पनीहरूलाई पनि अब हामीले इन्टरनेसनल स्टुडेन्ट राखिसकेपछि उनीहरूले स्पोन्सर गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, त्यही भएर हायर नगरिहाल्ने होला. तर धेरैजनाले चाहिँ तसँग ग्रिन कार्ड छ कि छैन भनेर सोध्छ, अब हामी स्टुडेन्टहरूसँग छैन अनि त्यही बेसमा नै रिजेक्ट गरिदिन्छ क्या धेरै कम्पनीहरूले हामीलाई. अनि हेर्दा पनि हेर्दैन कि इफ यु आर रियली डिजर्भिङ अर नट भनेर, उनीहरू सट जट हेर्छ अनि त्यसपछि ए तसँग कार्ड छैन ल वी कान्ट हायर यु भनेर सक्यो, अर्को लेभलमा पुग्दै पुग्दैन. सो एकदमै धेरै नै एकदमै धेरै जसरी मैले भनिरहेको छ एकदमै धेरै भनेर, त्योभन्दा पनि धेरै ट्राई गर्नुपर्छ क्या, एप्लाई गर्नुपर्छ जबहरूको लागि. अनि त्यो जब एप्लाई गर्दा गर्दै पनि देयर वुड बी पोइन्ट वेयर यु गेट डिप्रेस्ड अनि ला अब पाउँदैन अब के गर्ने भनेर त्यो डिप्रेसनको मोडमा पनि जान्छ. त्यसबाट निक्लिन पनि तपाईँलाई अरूले कसैले पुस गर्दैन, यु हेभ टु पुस युर सेल्फ. अनि त्यसपछि यु हेभ टु बी लाइक यु हेभ टु बी यर ओन मोटिभेटर. अनि ल मैले अझै गर्नुपर्छ, आई सुड ट्राई मोर, त्यत्रो देश छोडेर त यहाँसम्म आयो अब अझै किप ट्राइङ भनेर गरिराख्नुपर्छ. अनि देयर आर अदर वेज एज वेल, आफैले नपाए पनि अदर वेज एज वेल सो द्याट यु क्यान गेट अ जब. गाह्रो चाहिँ हुन्छ, जुनै पनि वेमा गाह्रो चाहिँ हुन्छ, सट्ट लागेर काम पाउनु भनेको त यु सुड ह्याभ टु बी लाइक भेरी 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 लकी. कुनै कोही कोही हुन्छ अथवा डिजर्भिङ पनि छ भने पनि पाइन्छ, अलिकति गाह्रो चाहिँ काम खोज्नलाई चाहिँ गाह्रो नै हुन्छ. अब इट्स लाइक इन्फ्लेसनले गर्दा अनि रिसेसनले गर्दाखेरि कामको लागि गाह्रो भइरहेछ, मेबी अब कमिङ टु इयर्समा चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर डेटाहरूले त्यो भनिरहेको छ, तर यु नेभर नो. सो गाह्रो चाहिँ हुन्छ त्यसपछि पनि, तर द ओन्ली थिङ इज लिभ इन द मोमेन्ट. अनि फ्युचरलाई सोचेर टेन्सन लिएर चाहिँ गर्ने होइन, अहिलेको चाहिँ बेस्ट के गर्न सकिन्छ भनेर चाहिँ गर्नुपर्छ कि. अन्त आएर अमेरिकामा आइसकेपछि लाइक अब एप्लाई गर्दाखेरि कसरी बेस्ट एसओपी बनाउने, वन्स यु क्लियर द्याट पार्ट कसरी बेस्ट प्रेजेन्ट गर्ने आफूले आफूलाई सो द्याट यु क्यान गेट यर भिजा अप्रुभ्ड, त्यो मोमेन्टमा रहने. त्यसपछि कलेजलाई कसरी बेस्ट वेमा चाहिँ आफूले फिनिस गर्ने त्यो मोमेन्टमा रहने. अनि त्यही स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ सकिन्छ, नसकिने चाहिँ केही पनि छैन. इफ आई क्यान डु इट यु क्यान डु इट एज वेल भन्छु म चाहिँ. सो जस्ट इट्स जस्ट अबाउट
टाइम अनि सर्टेन टाइममा फेज हो. अब त्यो अप्स एन्ड डाउन्स भनेको अप्स एन्ड डाउन्स नभइकन त यु वन्ट सर्भाइभ. सो डाउन आयो भन्दैमा चाहिँ यु सुड नट बी गेटिङ डिप्रेस्ड अनि ला अब सक्दिनँ भनेर गिभअप चाहिँ गर्नु भएन. त्यही हो अनि यु गेट थ्रु इट. अनि या आई गट अ जब. इट्स ओके. इट्स नट लाइक एकदमै फ्यान्सी अर एनिथिङ. आई हेभन लाइक स्टार्टेड गेट. अब फ्यु डेजमा स्टार्ट हुन्छ. अब होपफुली सबै कुरा विथ अल द ब्लेसिङ्स द्याट आई ह्याभ सबै कुरा पोजिटिभली सबै कुरा राम्रैसँग हुन्छ. अनि या इफ कुनै पनि कुराहरूमा इफ यु गाइज निड एनी सजेसन अर इफ यु गाइज निड एनी गाइडेन्स देन यु गाइज क्यान डिएम मी अन माई फेसबुक अर इन्स्टाग्राम. आई विल स्योरली आन्सर यु एज मच एज आई क्यान. अब म बिजी छु भने एक त हाम्रो नेपाल र अमेरिकाको टाइमिङ डिफ्रेन्ट हुन्छ त्यसैले when you text me right away I might not be able to text you back. So whenever I got time I will reply and I will let you know ke ke ho process haru bhanera. But yeah, tei nai ho. And thank you for having me. Sakyo ma naboliko na. Thank you for having me. Aba daju le khase chai ule sodna ko lagi khojirheko thyo. Maile sabai kura bhandiyo ani sodnu nai parena ta haina. They wanted to see me talking to him, it's not that. But he has helped me a lot. Like, it was actually, I don't know what to say, but I'm not a guy, but I'm a guy. I'm a guy, I'm a guy, I'm a guy, I'm a family boy, in a way. But that doesn't mean that you're suffering, you're going to have to do it. You're going to have to do it, you're going to have to do it. That's it. अनि त्यसपछि तर तिम्रो ब्याकअप चाहिँ फ्यामिली छ भने चाहिँ एकदम ब्याकअप चाहिँ एकदमै धेरै हुन्छ. जस्ट बिकज दे आर हियर लाइक राइट नाउ एज वेल म सिफ्ट भएँ. आई गट अ न्यू अपार्टमेन्ट. अनि त्यसपछि सामानहरू मिलाउनु पऱ्यो. ढङ्गढङ्गी लाइक अपार्टमेन्ट थियो. अनि बिकज आई ह्याभ द्याम आई ह्याभ लाइक अलमोस्ट एभ्रिथिङ नाउ. Not because emotionally bhaneko haina ki materialistic way ma pani I have almost everything. Sabai kura unharle lyai dio ani I don't have to worry much. And before that as well, the first time I came here in USA ma chai ekdamai motion sickness bhako manche ani ma since the Nepal bada duita flight ma Nepal bada Dubai Dubai bada America aune flight thiyo. अनि दुबईसम्म आउँदाखेरि आई वाज ओके. दुबईमा ल्यान्ड भएपछि आई स्टार्टेड भमिटिङ. अनि आई जस्ट भमिटेड थ्रु आउट द 14 आवर्स त्यसपछिको यहाँ आएसम्म नै अमेरिका आएसम्म नै. अनि इट वाज रियली आई डोन्ट नो ओभरवेलमिङ भन्नु कि अलि थियो गाह्रै थियो आउनलाई फर्स्ट टाइमले. यत्रो भोमिट गर्ने प्लास्टिक बोकेर जाँदा फुल हुन्छ. अनि त्यसपछि त्यही हो. अनि यहाँ भाउजू आउनुभयो लिनको लागि काका काकी. आइ एम रियली ग्ल्याड लाइक सबैभन्दा आई थिङ्क आई एम ब्लेस्ड इन अ लट अफ वेज एन्ड आई एम लकी इन अ लट अफ वेज. सो बिकज भाउजू हुनुहुन्थ्यो अनि भाउजूको काका काकीहरू आउनुहुन्थ्यो आउनुभयो भाउजूको मम्मी सबैजनाले बिकज दे वर हियर. सो मैले चाहिँ त्यति धेरै स्ट्रगल गरिनँ फर्स्ट फेजमै गर्नु परेन. त्यति धेरै मलाई टेन्सन भएन अथवा मेरो फ्यामिलीलाई त्यति धेरै टेन्सन भएन. तर देयर आई ह्याभ सिन फ्यु फ्रेन्ड्स उनीहरूको चाहिँ कोही पनि नै छैन क्या यहाँनिर. नट इभन काका काकी अङ्कल आन्टी टाढाको मान्छेहरू पनि हुँदैन क्या कसैको चाहिँ. अनि उनीहरू त दे आर लाइक डुइङ दे बाई देमसेल्फ. अनि मेरो सिनियरहरू हुनुहुन्थ्यो कि एक दुईजना. उनीहरू कोही पनि थिएन अनि उनीहरूले भन्नुहुन्थ्यो कि कोही पनि छैन मेरो त तिमी त लक्की नै हो तिम्रो सबैजना हुनुहुन्छ भनेर. अनि उनीहरूले भन्दाखेरि चाहिँ रियलाइज हुन्थ्यो कि अब आफ्नो कहिलेकाहीँ आफ्नो भएको कुराहरू पनि रियलाइज नभए पनि अरू कसैले भनिहाल्यो भने चाहिँ ल हो वाला हुन्छ नि त. द्याट डजन्ट मिन द्याट मैले उनीहरूलाई आफ्नो फ्यामिलीलाई अन्डर भ्याल्यु गरेको होइन. तर त्यतिखेर झनै बेसी रियलाइजेसन हुन्छ. अनि एन्ड दे डेयर एज वेल उनीहरूले पनि जो जसको कोही पनि थिएन उनीहरूले पनि मास्टर सकाइसक्नु भयो यहाँनिर. उनीहरूको प्यारेन्ट्सहरू नेपालमै हुनुहुन्छ अनि दे आर डुइङ प्रिटी गुड. अनि कामहरू खोज्दै हुनुहुन्छ अहिले कसैले पाइसक्नु भयो कतिजनाले कतिजनाले खोज्दै हुनुहुन्छ. सो
जस्तो म्याटर अफ टाइम गाह्रो साह्रो हुन्छ अमेरिका अब यति धेरै इट्स लाइक इन अ डिफ्रेन्ट साइड अफ नेपाल त्यो वर्ल्डकै त्यो ग्लोबको डिफ्रेन्ट साइडमा छ अनि इफ यु क्यान कम त्यति धेरै टाढा देन यु क्यान अभियसली डु मोर जस्तो लाग्छ मलाई चाहिँ सो या हजुरलाई के भन्नु थियो मलाई के भन्नु भनेको सबै कुरा सकिसक्यो मैले चाहिँ एउटा पोडकास्ट जस्तो भनेको सोलोमा गयो प्रोग्राम सो एनिवे अब माइ टर्न केही सोध्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ हुन्छ अन्त म भन्न चाहनु म उत्तर दिन तयार छु हजुर तयार हुनुहुन्छ तपाईँ हजुर भन्नुहोस् यु यु समिट टु स्टार्ट उले आफै ल भन्ने मलाई त भन्ने सबै मैले हेलो ब्युटिफुल पिपल पनि भनेको छैन आजको लागि मेरो च्यानल भयो नि त छोड्दै नि त के भयो म सोच्दैछु म कहिले चाहिँ मेरो आवाज मात्रै हाम्रो दर्शक सास पनि फेरेन यसले अलिकति लामो सास फेर्दाखेरि पनि मैले इन्टरफेयर के सोध्नु छ ओके सो हामी दुईजना चाहिँ एउटै स्कुलमा पढेको होइन मोस्ट अफ द लाइक भनौँ न सरकारीमा पढ्नुभएको विद्यार्थीहरूले हुन त अब यो भिडियोजहरू कसैले हेर्नुभएको छ भने हुन्छ नि अब अमेरिका भन्ने बित्तिकै इङ्ग्लिस मिडियम भेरी लाइक हुन्छ नि टप नच स्टुडेन्ट्सहरूको कुराहरू हुन्छ तर हाम्रो बेसको कुराहरू भयो नि बेसको कुरा त म पनि सँगै पढेको तर मेरो चाहिँ दिमाग पढ्नेतिर अनि त्यो उतिर भन्दाखेरि पनि लाइक अलिकति आउट अफ द टेक्स्टको स्कुलभन्दा बाहिरतिर मात्रै ध्यान हुन्थ्यो मेरो चाहिँ अनि स्कुलभित्र क्लासरुमभित्रको नि किताबभित्र पुग्न चाहिँ साह्रै पर्थ्यो मेरो द्याट्स वाइ मलाई अलिकति पहिल्यैदेखिबाट म कसरी एसएलसी पास भएँ मलाई थाहा छैन म कसरी 11 पास भएँ मलाई थाहा छैन म कसरी 12 पनि पास भएँ मलाई त्यो पनि थाहा छैन होइन तर 12 चाहिँ पढेको हो तर म एकदमै आई वाज सो ब्याड स्टुडेन्ट तर म गभर्मेन्ट स्कुलमा पढेको होइन अरुणा पनि गभर्मेन्ट सरकारी स्कुलमै पढेको जहाँ चाहिँ अब क्वालिटी अफ भनौँ न पढाइको क्वालिटी चाहिँ अलिकति लो मानिन्छ नेपालमा हो त्यस्तो मान्छे पनि अमेरिकामा आइसक्यो होइन पढि पनि सक्यो मास्टर्स पनि गरिसक्यो त्यसलाई चाहिँ के भन्छस् अलिकति भन्दै नि त्यसको लागि चाहिँ लाइक कन्टेक्स्ट बुझिस् म तर वान थिङ एज लाइक म गभर्मेन्ट स्कुल पढेँ पनि हाम्रो स्कुल चाहिँ इङ्ग्लिस मिडियममा थियो इट्स प्रिटी मच गुड एकदमै कम्पेरिटिभली अरू गभर्मेन्ट स्कुल भन्ने बित्तिकै मान्छेहरूको दिमागमा चाहिँ म मेरो दिमागमा चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो निलो सर्ट लाउने अनि डार्क निलोवाला या वी डिड टू बट इभेन्चुअली वी गट रिड अफ इट नि त फर्स्ट ब्याच आई नो मैले सेलेक्ट गरेको ड्रेस हामीले सिलेक्ट गरेको सर आएर तिम्रो एकदमै लक्की मान्छे हो है भुवन सर जस मान्छेको माइन्डमा चाहिँ सरकारी स्कुल पढेको भन्ने बित्तिकै त्यो लाएर कल स्कुल गएको जुत्ता पनि नलाइकन अझ चप्पल लाएर गएको दिमागमा आउँछ नि त आउनु तिमी मान्छेले जे होस् त्यो सोध्छ क्या दिमागमा तर हामीले लगाएको नि हामीले जुत्ता त लायो टाई साई सबै नै थियो दाजु हाम्रो त निलो सर्ट निलो प्यान्ट अनि त्यसपछि अनि त्यसपछि लाएर जानेवाला हुन्छ हाम्रो स्कुल चाहिँ त्यहाँनिर पनि आई गट ब्लेस्ड किनकि हाम्रो चाहिँ क्लास 5 चाहिँ नर्मल स्कुल गभर्मेन्ट स्कुल सबैजनाले एउटै बेसमा पढ्नुपर्ने अनि 6 गइसकेपछि तर त्यहाँ पनि यु विल गेट एक्जाम त थियो नि इफ यु गेट गुड ग्रेड Mm-hmm. If you get good grades in your exam, then you get in section A. And if you're not so good in your classes, then you go to section B. And section B is a Nepali medium too. That's why I was like, I was biased. The whole building was different. Oh yeah. This building, our section A building. In section A building, there was a table and a chair. राम्रो के यस्तो भित्र ब्याग हाल्नु पर्ने अनि नयाँ सबै व्हाइट बोर्ड सेक्सन बीमा त पुरानो सबै त्यो खाट ब्ल्याकबोर्ड पनि त्यो राम्रो टिपिकल ब्ल्याकबोर्ड पनि होइन त्यो प्लास्टर गरेर सिमेन्टेड ब्ल्याकबोर्ड होइन ब्ल्याकबोर्डै थियो सिमेन्टेड
होइन सिमेन्ट माथिबाट ब्ल्याकबोर्डै थियो अनि पछि चाहिँ त्यो ब्ल्याकबोर्ड हटाएर कार्पेट राखेर सो द्याट यु क्यान राइट इट फ्रम त्यो पेनले नै लेख्न मिल्ने होला त्यो ब्ल्याकबोर्डमै हालेको कि व्हाइट बोर्ड नहालेर त्यहीँ हालिदिएको कि पछि अनि हाम्रो स्कुलको नाम चाहिँ बाई द वे श्री तिलिङ्गटार हायर सेकेन्डरी स्कुल हो नमस्ते यहीँबाट नमस्कार भन्न चाहन्छु भन नमस्कार स्कुललाई इट्स इट्स बिन लाइक हामी तर चेन्ज भएदेखिबाट त्यो एकदमै धेरै चेन्ज भइसक्यो छ स्कुल पनि धेरै राम्रो माइकबाट बोल्न थालेछ माइकबाट टिचर मैले म गएको होइन मैले देखेको मात्र फेसबुकमा देखेको अनि पहिला त चिचाउनु पर्दैन हरि उठ भन्नु पर्दैन अहिले यहाँ माइक हुन्छ कानमा यहाँनिर चाहिँ स्पिकर हुँदो रहेछ ऐ हरि भने नि यहाँ स्पिकरले ऐ हरि भनिदिँदो रहेछ एउटा क्लासमा 60 हुन्थ्यो है दुईटा क्लास गरेर 120 हुन्थ्यो एउटा क्लासमा पनि 60 हुन्थ्यो हाम्रो क्लासमा धेरै हुन्थ्यो स्टुडेन्ट त्यही अब पढाइ उनीहरूले अब हामीले 60% कटायो भने तिमी सेक्सन एमा गयो 60% कटाएन भने तिमी सेक्सन बीमा गयो भनेर त्यसरी क्वालिफाई गर्थ्यो हामीलाई सेक्सन ए र बीमा चाहिँ म पनि ब्लेस्ड नै हो म पनि एमै थिएँ सेक्सन एमा कसरी मलाई थाहा छैन किनभने म एकदमै नराम्रो स्टुडेन्ट थिएँ यो तँ पनि बोर्डिङ स्कुल पढेको थियो अगाडि त्यही भएर त्यति मात्रै भएर राम्रो म त आई वाज ओके इन स्टडिज म चाहिँ क्लास 2 चाहिँ हामी प्राइभेट स्कुलमा पढेको थियौँ म पनि 2 चाहिँ अनि 2 थ्री 4 5 गभर्मेन्टमै पढ्यो अनि 5 6 जाँदाखेरि चाहिँ सेक्सन एबी नेपाली मिडियममा पढेको 2 3 4 होइन लाइक नर्मल हुन्थ्यो 2 3 4 त नर्मल 2 3 4 3 4 5 त नर्मल हुन्थ्यो 5 त नर्मल थियो 5 त 6 जाँदाखेरि त इङ्ग्लिस र नेपाली हुन्थ्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ इङ्ग्लिसमा पढेको हो अनि 6 to 10 चाहिँ बट एनिवे क्वालिटी अफ त्यो कम्पेरिटिभ पढाउने चाहिँ अब गभर्मेन्टलाई चाहिँ लोवर स्ट्याटसको मानिन्थ्यो अब इङ्ग्लिस मिडियमै भए पनि तर 60 पढ्नु र तपाईँ गभर्मेन्टको प्राइभेटमा 20 भनेको डिफ्रेन्ट हो अनि त्यही सरकारी स्कुलमा पढेँ त्यसरी 60 पढेर पनि म आज यहाँसम्म आइपुगेँ विच इज रियली आई डोन्ट नो आई अलवेज ड्रिम अफ दिस अनि मलाई थाहा थियो कि म चाहिँ जे देख्छु बिकज माई मम आवर मम नट माई नट जस्ट माई आवर मम सी इज लाइक अलवेज लाइक उहाँले चाहिँ भन्नुहुन्छ कि भगवान्ले जहिले पनि सुनिरहेको हुन्छ त सोच म पुरा गरिदिन्छु भनेर भन्नुहुन्छ भगवान्ले जहिले पनि सो त चाहिँ सोच मात्र त चाहिँ सोचेर हिँड मात्र भनेर भन्नुहुन्छ क्या सोच्नु पऱ्यो अब सो आई थिङ्क द्याट इज द रिजन द्याट इज द रिजन वाइ वी आर लाइक वेयर वी आर जस्तो लाग्छ क्या मलाई चाहिँ अब अरुण पनि एकदमै हि इज लाइक अ स्टबर्न इन अ a lot of way he's really stubborn kunai kunai kura haru ramro kura ma kunai kahile kahi kura haru naramro kura ma pani jiddi garera huncha bhaju we all know that we all know that like so esko ramro kura chai tei nai ho ke u jiddi cha ulai chahiyo bhane pachi ke kura sochyo bhane garnai parne cha kya uslai ani that is the reason why he is here where he is tara ma chai म कसरी मेरो के छ कसरी आइपुगेँ म आई डोन्ट नो उ त हि गा लकी आई गा लकी हि गा लकी इन डिफरेन्ट वे एन्ड आई गा लकी इन डिफरेन्ट वे त्यो चाहिँ हो है मैले चाहिँ मम्मीले म जिद्दी छु कस्तो जिद्दी छैन हो म एकदम काम मान्छे हो त जसरी भनिरहेको छ त्यसले नै प्रश्न गराइरहेको छ कि म काम छु कि म काम छु काम छु होइन ए तर द पोइन्ट इज लाइक आई वान्ट टु थ्याङ्क माई मम फर लाइक giving us all the education unaru mero mummy parnu bhako chaina ani mero daddy pani parnu bhako chaina ani daddy le chai malai he made me believe that it's there is a destiny bhanera and destiny lai kahile pani hamle jatinai ma chutauchu bhane pani hamro jun destiny cha telai chutauna sakindaina bhanera he made me believe that ani my mom is like manifest kar you can manifest everything wala ke भन पुरा हुन्छ भगवान्ले हेरेर आएको छ जस्ट ट्रस्ट अन यर प्रोसेसवाला अनि आई थिङ्क माई ड्याड लाइक हाम्रो ड्याडी चाहिँ कस्तो हुनुहुन्छ भने पुरै नपत्याउँदो पारामा भन्छन् कि लाइक यस्तो गहिरो कुरा लाइक हुन्छ नि यस्तो त्यो धनुष हानेको जस्तो क्या धनुषलाई हान्दाखेरि जहिले पनि पछाडि तान्नुपर्छ नि त बाँडलाई बिस्तारी तान्नुपर्छ टाइट तान्नुपर्छ नि हुने पनि त्यो छोडेपछि यस्तरी सिद्ध गरेर ड्याम भन्छ नि ड्याडीले चाहिँ बिस्तारी तन
कटन गर्छ क्या धन्छ होइन लाइक हुन्छ नि चाहिँ ड्याम जस्तो खालको छ क्या हाम्रो ड्याडीले लाइक सो आई थिङ्क बच्चा बेलामा चाहिँ मलाई एउटा कुरा चाहिँ भन्नु मलाई कुरा चाहिँ बच्चा बेलामा हामीले स्कुल पढ्दाखेरि स्कुलमा भाउजूलाई भनेको थियो स्कुल तपाईँहरूलाई के अरे तेरो बाउ आमाले गर्दा यस्तो भएको त भनेर भन्थ्यो नि टिचरहरूले अनि हामीलाई चाहिँ कस्तो रिस उठ्थ्यो कि मेरो बाउ आमाको कुरा किन निकालेको भनेर मलाई आम ग्लाड द्याट मलाई कसरी भनेको थिएन मेरो टिचरहरूले अहिलेसम्म भन्नु परेन तर अरू साथीहरूलाई भन्दाखेरि कस्तो रिस उठ्ने कि बिचरा त्यसले गरेर त्यसलाई भन्न किन त्यसको बाउ आमालाई भनेको भनेर तर मेबी उनीहरूले पढिसकेको रहेछ बुझिसकेको रहेछ त्यही भएर भनेको तर द वे दे सेड इज स्टिल रङ त्यसरी भन्नु हुँदैन कसै पनि बच्चालाई तर बाउ आमालेमा चाहिँ एकदमै धेरै डिपेन्ड गर्छ कि बच्चाहरू कस्तो हुन्छ भनेर आई नराम्रो कुराहरू चाहिँ नट बिकज अफ आवर प्यारेन्ट्स हिज सफर्ड उसको बाबाले गर्दा होइन होइन मेरो पनि कति धेरै नराम्रो क्वालिटिजहरू छ आई डोन्ट वान लाइक गिभ अल अफ देम टु माई प्यारेन्ट्स तर होइन तर तर राम्रो कुराहरू धेरै जति जति राम्रो कुराहरू छ जसरी यहाँसम्म आइपुगेँ म आई गिभ अल दिस लाइक सबै श्रेय चाहिँ म मेरो प्यारेन्ट्सलाई नै दिन्छु मेरो मम ड्याड मेरो दाइ भाउजू तपाईँहरूले नै जति हेल्प गरेर नगरेको भए आई माइट नट ह्याभ बिन वेयर आई एम राइट नाउ सो या त्यो चाहिँ एकदमै हो योर प्यारेन्ट्स तपाईँ यदि कुनै प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँमा एकदमै धेरै अथवा न्युली प्यारेन्ट्स हुनुहोला एक्सपेक्टिङ गरिरहनु भएको अब मेरै साथीहरू अथवा अरुणको साथीहरू धेरैजनाहरू भर्खरै न्युली प्यारेन्ट्सहरू पनि हुन्छ नि त उनीहरूले चाहिँ इट्स फर स्योर द्याट तिमीमा नै तपाईँहरूमा नै एकदमै डिपेन्ड गर्छ कि तपाईँहरूको बच्चा कसरी हुन्छ कसरी हुर्किन्छ केही नलेज सिक्छ भनेर सो जस्ट रिसर्च कसरी चाहिँ राम्रो वेमा लाने मान्छेहरूले त्यो एउटा नराम्रो कुरा चाहिँ प्यारेन्ट्सको चाहिँ मेरो छोरालाई कसरी सिकाउनु पर्छ भनेर तैँले मलाई सिकाउनु पर्छ भनेर भन्छ नि मान्छेले तर यो गरेर रिसर्च क्या त्यस्तो कुरामा चाहिँ रिसर्च गरेर बुझेर सबैजनासँग कुरा गरेर अझै धेरै राम्रो वेमा चाहिँ यसरी लानुपर्छ भनेर चाहिँ वे हुन्छ क्या त्यो वे चाहिँ सिकेर राम्रो एजुकेसन चाहिँ दिनुपर्दो रहेछ क्या बच्चाहरूलाई नत्र द स्टार्टिङ फेज अफ आवर लाइफ जसरी हामीले स्टार्ट गऱ्यो we had nothing like nothing at all maile face like nagare pani face nagare pani because my parents never really made me feel like ma ke pani unharle dina sakdaina aile bhanda kheri chai mummy harle chai teti khera padai especially padai ko kura ma the reason why मलाई बोर्डिङ स्कुलमा पढिरहेको बेलामा यसलाई फर्स्टमा सरकारीमा हाल्यो नि त अनि त्यसपछि मलाई चाहिँ बोर्डिङमा हाल्ने भनेर भनिराखेको थिएँ कि पहिला सुरु चाहिँ अनि पछि मलाई सारेँ सारेकै जोस् मलाई अनि मलाई चाहिँ किन सारेको म नसर्ने भन्दाखेरि चाहिँ मम्मीहरूले चाहिँ रिजन के भन्नु भन्दा भएको थियो भन्दाखेरि यु स्टिल रिमेम्बर ब्याक देनको कुरा के भन्नु मलाई याद छैन म पाँच कक्षाको बच्चा त दुई कक्षाको बच्चामालाई नि अहिलेसम्म याद छ मलाई चाहिँ मम्मीले के भन्नुभएको थियो भन्दाखेरि दाई गइसकेपछि दाईसँगै पढाउनु पर्छ दाईसँगै राख्नुपर्छ त्यही भएर सारेको भन्नुभएको थियो कि अनि पछि चाहिँ मम्मीले के भन्नु भन्दाखेरि दे डिडन्ट ह्याड मनी के पैसा थिएन रहेछ त्यही भएर सारेको अरे हाम्रो त्यो बस्दा स्कुलमा पैसा तिरेको थिएन मैले त्यही भन्नु लाग्छ एक्ज्याक्टली एक्ज्याक्टली अनि पैसै थिएन अनि त्यही भएर हाम्रो सर्टिफिकेटै टु क्लाससम्मको सर्टिफिकेट चाहिन्छ नि त अर्को स्कुलमा इभन फाइभ क्लासको मेरो सर्टिफिकेट मैले हामीले भर्ना भएको त्यहाँबाट सर्टिफिकेट निकाल्नको लागि त्यो पैसा दिनुपर्छ नि त अनि त्यो पैसा नभएर मलाई थाहा थिएन क्या म ठुलो भएपछि थाहा पाएको के अनि मलाई मलाई थाहा छ मलाई चाहिँ नभनेको कि त्यतिखेर अनि मलाई जस्ट यति थाहा थियो कि मान्छेहरूले सोध्थ्यो नि त किन प्राइभेट स्कुलबाट एकै चाहिँ सरकारी स्कुल पढेको सरकारी स्कुल भन्ने बित्तिकै नराम्रो स्कुल भन्थ्यो नि त सबैले किन नराम्रो यस्तो हालेको भनेर भन्थ्यो अनि त्यसपछि मेरो त दाइ जता जान्छ त्यतै राख्ने रे मलाई त्योभन्दा अगाडि मलाई कान्तिपुर स्कुलमा लगाएको त कान्तिपुर स्कुलमा गयो नि होला तँलाई थाहा छ कान्तिपुर स्कुल कान्तिपुर भनेको सङ्घ पार्कको अगाडि ए त्यहाँ त गएन म त्यहाँ चाहिँ तल मात्र लगाएको थिएँ मलाई चाहिँ त्यो भाउजू खानेकुरा मिठो मिठो दिन्छ त्यहाँ त खैरेको स्कुल ब्रेकमा खानेकुरा केही लानु बेलामा त्यहाँ मलाई अलिअलि याद छ त्यो त्यो स्कुल पढ्नुभन्दा अगाडि हो त्यतिखेर बिचमा होइन अगाडि नै हो त्यो त टु थ्रीमा भन्छ मम्मीले त्योभन्दा सानो बेलामा हो त्यो चाहिँ मलाई चाहिँ सुनेको थियो मलाई थाहा छ भिडियो भिडियो लामो भयो होला अब के हुन्न पोडकास्ट हो छोड्ल न 43 मिनट्स हो केही पनि हुन्न पोडकास्ट हो बोल्नु बोल अर्को अर्कोमा पनि कुरा गर्नुपर्छ अब त भेटघाट अर्को कहिले हो कहिले अब
त्यही त्यही अब भन्ने कुरा त्यो कान्तिपुर स्कुलमा लगेको पनि खैरीको स्कुल भनेको चाहिँ गएन म सानो थियो कि त्यही भएर त सानो बेलाको भनेको कि त्यहाँबाट सुरु गरेर होइन मलाई थाहा छ कि तलाई त्यहाँ कान्तिपुरमा स्टार्ट गरेको अनि कान्तिपुरबाट बस्नार पब्लिक स्कुल हालेको हो कि स्टार्ट होइन त्यहाँबाट निकालेर फेरि त्यहाँ हालेर त्यहाँ फेरि बन्द भएर फेरि वापस त्यहाँ ल्याएको त्यहाँबाट कन्सल हो त्यस्तो हो मैले मम्मीसँग कुरा मलाई चाहिँ बस्नार पब्लिक स्कुलबाट निकालेर मलाई त्यो के अरे उसमा लगाएको थियो त्यो हस्पिटल छ नि हस्पिटलको पछाडि एउटा स्कुल छ कि चर्च र त्यो स्मृति बस्ने घरको यतापट्टिको घर बिल्डिङको बिएनवाई हो कि के थियो नि एउटा हस्पिटल पछाडि थियो त्यहाँनिर स्कुल थियो त्यो चाहिँ सरकारी स्कुल नै त्यो स्कुलमा लगेर हालेको थियो कि मलाई त्यतातिर हालेको त मलाई याद छैन त भाउजूको मुना भाउजूको स्कुल चिनेको भएर लगाएको थिएँ कि कति दिन पढ्यो कति दिन दुई दिन हो कि तिन दिन गएको थिएँ म अनि त्यसपछि त म त गइनँ फेरि अनि तँसँगै हालिदिने भनेर अनि तँलाई नै हाल्थ्यो उता लगेर हाल्थ्यो पढ्नेले जतै पढ्छ तर मलाई एउटा कुरा चाहिँ याद छ कि त्यो स्कुलमा पढाइ अब लाइक हाम्रो इकोनोमिक स्ट्याटस यति डाउन थियो कि लाइक फाइभ क्लासमा हामीसँग त्यो पैसा पनि थिएन अर्को क्लासमा लिनलाई एन्ड इभेन्चुअली लाइक सर्टिफिकेट नभइकन सरकारीमा गएको त्यही पनि सरकारीमा पनि भर्ना दिँदैन थियो होला हाम्रो एकदमै पुरानो स्टुडेन्ट त्यहीँनिर प्लस टू पनि गर्नुभएको दाई हुनुहुन्छ आदरणीय हामी एकदम रेस्पेक्ट गर्छौँ सुमन दाई हुनुहुन्छ अनि हाम्रो काकाको ठुल्पाको छोराको टाढाको मान्छे जस्तै कुरा गरेर हाम्रो कजन ब्रदर हो होइन उहाँ हो त्यस्तै मैले त्यो कजन ब्रदर भने उहाँले एकदमै हेल्प गर्नुभएको हामीलाई लिएर गएर मैले एक्जाम दिएको मलाई अझै याद छ त्यो के थापा सरको रुममा एक्जाम दिएको मैले अनि मजाले लेखिरहेको थिएँ होइन सुमन दाई आएर के भन्छ अहिले कति सोचेछु म त्योभन्दा पनि सोच्थेँ मैले अहिले थोरै सोचेछु अहिले त्यो त्यतिखेर भन्दा पनि धेरै सोचेछु म सोझो के चोर्ने कसरी चोर्ने साइड साइडमा हेरेर सार सबै हो त सबै साइड साइडमा हेरेर सबै सारेर पास हुनुपर्छ भनेर उहाँ त्यहीँ हिँड्छ मान्छे हो सर यहाँ त सरलाई चिनेछ उसले होइन लाइक लिटरली उनीहरू फ्रेन्ड्स रहेछ सर र ऊ अब टुवेल्भ पढेर त्यहीँ पढेर सबै चिनेको रहेछ मलाई चोर्ने कसरी थाहा छैन जिन्दगीमा चिट चोरेको थिएन त्यो टाइममा त्यस्तो भयो पाँच कक्षामा फाइभ क्लासबाट सिक्स्थमा जाने बेलामा आई डोन्ट ह्याभ लाइक होला फोर वर फाइभ होला मैले सिक्सबाट सुरु गरेको नि होला त्यसमा त सिधै ए सेक्सनमा गएको त सिधै ए त्यही भएर त सिधै सेक्सन होइन म त बिमै जाने रहेछ नि लक्की त त्यहाँबाट सुरु भएर लक त त्यहाँबाट सुरु भएर छ नि मेरो सिधै सिक्सबाट सुरु भएको मैले त त्यो के भन्छ ओल्ड बेन्चमा बस्नै परेन नि ए म त बसेँ तिन वर्ष दुई वर्ष बसेँ लामो लामो बेन्च यत्रो लामो लामो बेन्च हुन्थ्यो त्यो ब्याग राख्ने ठाउँ पनि हुँदैन थियो कि हेर राख्यो खस्या खसै गर्थ्यो त्यहाँ पनि बसिस् म त यादै छैन तिन कक्षा चार कक्षा मलाई यादै छैन हौ त्यतिखेरको मेरो चाहिँ मात्रै याद छ अनि सरकारी स्कुल त्यो बोर्डिङ स्कुलमा पढेको यत्रो यत्रो कोठामा बसेको बानी है सरकारी स्कुलको त ठुलो ठुलो कोठा पनि 60 पढ्नु पर्ने अनि त्यो कोठा पनि सबै एउटै देख्ने कि एक्चुली त थ्री क्लासमा है टोइलेट गएँ अनि टोइलेट गएर आएँ अनि त्यसपछि आएँ अनि त्यसपछि कोठा हेर्छु त क्लास पसेँ क्या म त्यो बेन्चहरू त बाङ्गो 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 गरेर राखेर चाहिँ क्या म त जाँदाखेरि त सिधै थियो सिधा गराएर बसेँ क्या सबै ब्याग बेन्च सिधा गरिसके पछि यसो यताउता हेर्छु चिनेको मान्छे कोही देख्दिनँ बा के भएछ भनेको क्या म चाहिँ अनि आफ्नो ब्याग खोज्छु ब्याग पनि छैन फेरि खसाल्नु चाहिँ क्या फेरि बाहिर खुर्रो कुदेर बाहिर यसो गरेको त अर्कै क्लासमा गएछ अर्का क्लास गएर बेन्च सिधा गरेर अनि अर्कै क्लास गएको के त्यो त मलाई यादै छ मसँग जान्थेँ क्लासमा स्कुल म बिनीसँग जान्थेँ अरे त्यो बिनी पनि थियो म कोसँग जान्थेँ म त तँसँग हिँडेको यादै छैन त नि स्कुल मलाई थैले ब्याग बोकिदिएको याद छ त्यति हो कहिले कसो अनि टाढा थियो बाई द वे टाढा थियो है हाम्रो हामी होइन 17 मिनट लाग्थ्यो
अनि सानो नानीहरूको लागि 17 मिनट वाक त्यही पनि कहाँ हो कहाँ रोड काटेर जानुपर्ने, फेरि उकालो बसुन्धारा, बसुन्धारै टाढो लाग्थ्यो मलाई, मलाई त लाग्दैन थियो 5 मिनटको, त्यही भएर होला। अनि 17 मिनट कहाँ हो कहाँ जस्तो लाग्थ्यो, यत्रो उकालो थियो कि त्यो उकालो चाहिँ, उकालो फेरि यस्तै ठाडो माउन्ट एभरेस्ट चढाए जस्तो, आम्मा माथि पुग्दा त स्कुल गएको अरे पसिना पसिना हुन्थ्यो टाढा क्या। हामी बसुन्धाराको नि यता टिचिङ हस्पिटल पछाडि बस्थ्यौँ, अन्त त्यो बेलामा केही थिएन, हाम्रो सुरु गर्ने बेलामा हामी भनौँ न एउटा अब ब्याम्बु हाउसबाट सुरु गरेको हामीले, होइन मलाई चाहिँ साह्रो राम्रो लाग्थ्यो। हाम्रो त तलबाट गऱ्यो भने हाम्रो घरमा बाँसको घर थियो, तकेर बाँसको घर थियो, अनि हाम्रो घरको अगाडि त्यो ठ्याक्क यस्तोपट्टि कति धेरै प्लान्टहरू राखेको थियो ड्याडीले, यति धेरै जहिले यतापट्टि त्यो झालको यतापट्टि तलबाट देखिन्थ्यो नि त, अनि हाम्रो घरमा त मलाई त कति राम्रो लाग्थ्यो, म तलबाट नि हेर्थेँ मेरो घर कति राम्रो छ भन्दा, मुनालाई नि कति मन पर्छ अरे नि त्यो घर, अहिले कति कुरा गर्छ, अहिलेको घर त ठिकै देखिन्छ अहिले, किनकि उताउता सबै कलर गरेको ठुल्ठुलो घर छ नि त, पहिला सानो सानो घर थियो, सबै सबै सानो सानो घर, अनि त्यसपछि बाँसको मजाको बाँसै देखिने चाहिँ हाम्रो मात्र थियो कि, लिटरली हाम्रो चाहिँ टिचिङ हस्पिटल पछाडिपट्टि चाहिँ अब अहिले भत्काउँछ होला होइन, हाम्रो चाहिँ लाइक स्लम्स अर लेट चाहिँ के भन्छ उसको स्लम एरिया हो, नेपालीमा भन्नुपर्दाखेरि सुकुम्बासी भन्छ होइन, अनि त्यहाँनिर चाहिँ हाम्रो पास्ट प्रिभियसको घर हो, अहिले चाहिँ हामीसँग लाइक बालेन्सर आउनु भने धेरै मेमोरिजहरू छ त्यो त्यो घर चाहिँ लाइक हाम्रो लकी चाम्ले हो, त्यहाँनिर चाहिँ हामीले के भन्छ त्यहाँनिर धेरै कस्तो छ रिसा तानेर ल्याउनु भन्दैन भइसक्यो, त्यहाँनिर क्यामेरा उ छ हल्लिन्छ के अरे, अनि एकदमै धेरै मेमोरी छ त्यो घरमा, एक केरा खाएको याद छ तल त्यो साइडमा त्यो, मलाई अर्को कुरा चाहिँ हाम्रो त्यो केराको बोट थियो त्यही पछाडि, अनि त्यो पूजा गर्नेको झालबाट उतापट्टि कस्तो बुसेस बुसेस थियो पुरै, मलाई त्यो पूजा गर्ने ठाउँमा जान कस्तो डर लाग्थ्यो कि, बिकज त्यो अँध्यारो भएर कि, अनि हामीले त्यो छाया देखेको पनि त्यही त्यतिखेर भूत देखेको भने त्यो होइन हौ, त्यो होइन त्यो भूत होइन जस्तो लाग्छ क्या मलाई अहिले यसो विचार गर्दा, किनभने तर म दुईजना फिजिक्सहरू त्यो लाइटहरूको बुझ्दैन थियो नि त, हाम्रो त एकदमै छ्याङछ्याङ थियो नि त उज्यालो हो, कहाँ कहाँ माथि अब त्यो ब्याम्बो र टिन, हाम्रो मम्मी ड्याडीहरूले बिचरा त्यो त्यो बेलामा पैसा नभएर होला सायद होइन, जस्ता पनि टिपिकल टिपिकल त्यो जस्ता पनि किन्न नसकिनु भएर चाहिँ मम्मीहरूले चाहिँ मम्मी ड्याडीहरूले चाहिँ के किन्नु भएको थियो भन्दाखेरि त्यो टिन हुन्छ नि त्यो टिन, त्यो टिन भन्नाले त्यो तेल क्या तोरीको तेलहरू त्यो ठुल्ठुलो टिनहरू टिन हुँदैन अरू न, हो त्यसलाई चाहिँ काटेर अनि त्यो कसरी हुन्छ फ्ल्याट गरेर क्या त्यही थियो जस्तो लाग्छ मलाई, होइन त्यो टिन त्यो तेलको होइन जस त्यस्तै पाउँथ्यो कि टिनै पाउँथ्यो, होइन हो बट त्यो कतै न कतै त्यसरी नै प्रिन्ट भएको हो क्या, केही न केही युज भएको त्यो रियुज भएको चिज हो क्या त्यो, द्याट्स नट त्यो र मेटेरियल बुझिन अरू न, एनिवे त्यो टिनहरू हुन्छ नि अलिक ठुल्ठुलो खालको अथवा त्यो अलकत्राहरू हाल्ने त्यो ठुलो त्यो ड्रम के अरे टिनको ड्रमलाई काटेर त्यो पेलेको त्यस्तो खालको र मेटेरियल युजवाला र मेटेरियल चाहिँ कतै पाउँदो रहेछ, अनि हाम्रो स्ट्याटस चाहिँ त्यस्तो थिएन राम्रो, सम्हाउ हाम्रो मम्मी ड्याडीले चाहिँ दे गट अपर्च्युनिटी त्यो ठाउँमा चाहिँ बनाऊ है भनेर, हाम्रो ठुल्बा ठुल्मम्मी हरूलाई अब धेरै धेरै धन्यवाद, उहाँहरूले थोरै सानो एउटा जमै जमिन दिनुभयो हामीलाई त्यो टाइममा होइन, ताकि आफ्नो घर होस्, सो एनिवे अब अर्को अरू कुराहरू त्यति नै आजको लागि, फेरि अहिले एकछिन पछि आएर फेरि दिमागमा आयो भने एकछिन पछि हामी घुमेर आउँछौँ कि, अनि नेक्स्ट एपिसोड अहिलेको लागि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, अहिलेसम्म लास्टसम्म हेरिदिनु भएको छ भने तपाईँलाई झनै धेरै धन्यवाद, लास्ट समयसम्म कसैले हेर्नु भएको छ भने के अरे तेरो नाम के अरे फाइनेन्समा होइन फाइनेन्स भनेर यहाँ मुनि कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा हुन्छ कि तपाईँले लास्ट भिडियोसम्म लास्टसम्म हेर्नु भएन, सो नमस्ते फर टुडे, थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो, बाई बाई, हेलो ब्युटिफुल पिपल्स नमस्ते अगेन, तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी
अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।